ॐ श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा। ओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवम। ओम श्री स्वस्थानी देव्यै नमो नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज फेरि पनि हामीले यो द्वादश अध्याय स्वस्थानी परमेश्वरी देवीको कथा रसलीलाहरूले भरिएको यो स्वस्थानी परमेश्वरी देवीको द्वादश अध्याय पनि वाचन गर्न गइरहेका छौं। कृपया यहाँहरूले आफ्नो मनोकामना सम्झेर सम्पूर्ण के को लागि व्रत बस्नु भएको छ, मनोकामना के छ, यो सम्पूर्ण सम्झेर पहिला सुरुमा यो श्रवण गर्नुभन्दा अगाडि हातमा चन्दन अक्षता फूल लिएर यो मन्त्र पुष्पाञ्जली गर्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमो नमः। यं ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। यो प्रार्थना सकेर हातमा भएको मन्त्र पुष्पाञ्जली अक्षताहरू स्वस्थानी परमेश्वरीको पुस्तकमा अर्पण गरेर आफ्नो मनोकामना सम्झेर दर्शन ढोक गरेर अब फेरि हातमा पुष्प लिएर एकचित्त भएर मन ध्यान लगाएर आज भनेको हामी द्वादश अध्यायमा छौं। द्वादश अध्याय श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आभूषित रहेनछ भने थाहा पाई अब कसो गरौँ कहाँ जाउँ भनिसकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरा पन्थमा जान्छु भनी जानुभयो। चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरका बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको नजिकमा एक ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गंगामा स्नान गर्नका लागि गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नीहरू हो, ती गएका महादेव हुन्। हेर सतीदेवी मर्नाले बौला जस्ता भई त्यस्ता तवरले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्।
यस अर्थले हामीहरू श्री महादेवको पछि जाउँ यति भनी एकै समय ऋषि पत्नीहरू महादेवको पछि पछि लागे। ऋषि पत्नीहरू गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गई भेटाएर हे महादेव तिमीले राम्रा स्त्रीहरू किन हरण गरेर ल्यायौ भनी ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरेर ल्याउँथे भनी महादेवले भने। ऋषिहरू भन्दछन् यी तिम्रा पछि लागि आएका को हुन् भन। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरू देखे। मैले त ल्याएको होइन किन आएछन् भनी भने। तब ऋषिहरूले हे महादेव तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागेर आएका हुन्। त्यो तिम्रो लिङ्ग पतन होस् भनेर श्राप दिए। श्राप दिइसकेपछि ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा यो चराचर जगत संसार र को ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्ति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाए। हे वैकुण्ठनाथ श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यो देखि बिन्ती गर्न आयौँ। अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्माजीले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अङ्गालोमा हाल्दै जो अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञाले हे ऋषियो निरापराधमा तिमीहरूले मलाई श्राप दियौ। तिमीहरूको पनि वाक्यहरू अशुद्ध होस् भनी ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्थमा गई क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्म परमात्मा मिलाई बडा कष्टले तपस्या गरिरहे। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनकाका गर्भमा गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती भने ती कन्या रक्त वर्ण 1000 सूर्यका जस्तो तेज भएकी कोमल मन भएकी अति सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी यस्ती जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई घरमा निमन्त्रणा गरेर विधि सहित न्वारण गराउनु भयो। वशिष्ठ प्रभृति ऋषि ज्योतिष गुरुहरूले भन्नुभयो हे हिमालय यी बालिकाको नाम पार्वती भन्ने राख है। यो सुनेर हिमालय पर्वतले पनि मणि माणिक्य आदि नाना रत्न सुवर्ण दक्षिण आदि भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने हे हिमालय तिमी धन्य रहेछौ किनभने यी बालिकाले श्री महादेव स्वामी पाई 14 भुवनकी रानी हुनेछिन्। सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति ऋषि ज्योतिषहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम दण्डवत गरी हस्त प्रभु भनेर विदावादी गरिसकेपछि ज्योतिष र गुरुहरू ऋषिहरू आफ्नो आफ्नो आश्रममा प्रस्थान गर्नुभयो। त्यसपछिबाट पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैं दिन प्रतिदिन ठुली हुँदै गइन्। खेल्दामा पनि शिवको पूजा गरी खेल्थिन्। यस्ता तरहले अनेक प्रकारका खेलौनाहरू खेल्दा पनि काम गर्दा पनि पढ्दा पनि जे गरिन्छ जे गर्दा पनि शिव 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 मात्रै भन्ने गर्न थाल्नुभयो। त्यसपछिबाट यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषि विष्णुको छेउ गएर भन्नुभयो हे वैकुण्ठनाथ हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या यति योग्य छिन् कि कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दरी छिन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्नुहुन्छ हे नारद
हामीलाई दिन्छन् र नारद ऋषिले त्यो धन्दा नमान्नुहोस्, म गएर अहिले के कस्तो प्रकारको रहेछ यो सम्पूर्ण विस्तृत रूपमा यो म बुझेर आउँदछु भनेर जानुभयो भनी हिमालय पर्वत छेउ गएर हिमालय पर्वतलाई भेटी शिष्टाचार गरे। तब नारदजी भन्नुहुन्छ, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न पाए? बिन्ती गर्नको लागि म आएँ। हजुरकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, एकदमै राम्रो कुरा गर्नुभयो। हजुरको आज्ञाले मैले मेरी पुत्री पार्वती विष्णुलाई मैले दिँदछु भनेर विष्णु छेउ गई यसै भन्नु भनेर भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएको कुरा सबै वृत्तान्तहरू सुनाइसकेपछि हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भने यति नारद ऋषिका वचन सुनि विष्णु प्रसन्न भएर भने, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारद ऋषि आफ्नो आश्रममा गएर त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई निमन्त्रणा गरी विष्णु छेउ उठाई लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान दिन भनी हिमालय पर्वत छेउ गएर मेनकाले पार्वतीलाई हिरा मोती मणि नाना प्रकारका अनेक प्रकारला रत्नहरूले जडी जडाउ गरी वस्त्रहरू अलङ्कार पहिराई सिंगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता, अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गएर सुनाए, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सङ्गीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी भनिन्, मैले बाल अवस्थादेखि श्री महादेव पति पाऊँ भनी धाइरहेको छु। अझै पनि महादेवलाई नदी अरू कसैलाई दिए भने मैले मेरो आत्महत्या गर्नेछु। मेरो यो हत्या गरी म आफै मर्नेछु। यति पार्वतीका वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड, त्यसो नगरे तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि जसो गर्ने हो गर, तर मलाई जसरी पनि बचाऊ भनेर भनिसकेपछि सखीहरूले नदीका तीरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। पार्वतीलाई घरमा देखेनन् र जहाँ तै खबर गरे, तर कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति छेउ गई, पार्वती कहीँ छैनन्, कसो गरौँ भने? यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन् र त्यस बालुवाको शिवलिङ्गदेखि महादेव प्रत्यक्ष उत्पत्ति भई आफ्नो स्वरूप दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो र पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालकको अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर म यहाँसम्म आइपुगेकी छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस् भनेर भनिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, हजुरका बाबा महतारीले कन्यादान नदी तँलाई स्त्री भन्न हुँदैन। महादेवबाट यति आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर प्रभु परमात्मा, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। त्यसपछि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई हजुरलाई जस्तो उपदेश दिन्छन् त्यस्तै गर्नु। यति महादेवको आज्ञा भएको सुनि पार्वतीले हस्त प्रभु परमात्मा भनी साष्टाङ्ग प्रणाम गरे र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती
घर गएर हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गएकी थिइस्, किन गइस्, कस्तो गइस्, यत्रो दिनदेखि कहाँ हराएकी थिइस् भनेर आफ्नो पिताले आफ्नी पुत्रीलाई सोधिसकेपछि तब पार्वती भन्दछिन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेको छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ गएर भने, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म श्रवण गराउँदछु, एकचित्त भएर सुन्नु भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्दछ, त्यो आज्ञा गर्नुहोस् भनेर भनिसकेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। त्यो पनि कस्ता हिसाबले भने, हात गोडाको नङ काटी शुचि भई एक भक्तरै स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तरशत रोटी, अष्टोत्तरशत अक्षता, अष्टोत्तरशत बेलपुष्प, अष्टोत्तरशत सपथोक पान, जात जातका फलफुलहरू तयार गरी आश्रीमा ओमकारले गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड र रक्तचन्दन सिन्दुर फल वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, अष्टशुच दले बेव मातृकाष्ठ स्थिता तथा खड्ग त्रिशूल चोर्ध्वं च अर्धे च वरमुत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्ण बद्धिका शाभा स्वस्थानीं जगदीश्वरी। यस्ता प्रकारले अष्टदल पद्मामा अष्टमातृका बसेकी, खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीनै आँखा भएकी, नाना अलङ्कार लाएकी, पीतवर्ण पहेँलो वर्ण है, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गर, हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। त्यहाँ पछि अष्टोत्तरशत रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, 8 यज्ञोपवित्र सूत्र, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरो पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानो कामको सिद्धि होस् भनी ढुङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्छन्। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। महादेव स्वामी पायौ भनी वरदान दिए। यति विश्वभर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरे। श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां श्री स्वस्थानी व्रतोपदेशो नाम 12। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः।
यति श्रवण गरिसकेपछि अब हातमा फेरि मन्त्र पुष्पाञ्जलीको लागि पुष्प लिनुहोला। चन्दन अक्षता पुष्प र आफ्नो मनोकामना सम्झेर यो पुष्पाञ्जली एकचित्त भएर सुन्नुहोला। ओम उपनयतु मङ्गल वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वैरे देवै सदा वन्दिता श्यामं पाद सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् अनन्याचितसा भक्त्या श्रुतं यच्चक्रथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। आफ्नो मनोकामनाहरू हजुरले जुन मनोकामनाले स्वस्थानी परमेश्वरी देवीको व्रत गर्नुभएको छ, स्वस्थानी परमेश्वरीको यसरी महिना दिनसम्ममा शुद्ध भोजन ग्रहण गरेर बस्नुभएको छ, जुन मनोकामना छ त्यो सम्पूर्ण मनोकामनालाई सम्झी ओम स्वस्थानी परमेश्वरी देव्यै नमः, ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः भनेर स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा ढोक गर्नुहोला। जय बोलिए श्री स्वस्थानी माताको जय हो।